हेलो साथीहरु, आज चाहिँ हामीहरु अनलाइनबाट कसरी पैसा कमाउन सकिन्छ भन्ने विषयमा हेर्ने छौं। अनलाइनबाट पैसा कमाउने भन्ने बित्तिकै प्राय जसोले यो बुझ्ने गर्नुहुन्छ कि दिनभरि ल्यापटप चलायो, मोबाइल चलायो अनि बेलुका चाहिँ तपाईको बैंकमा पैसा आउँछ। एक्चुअली त्यो होइन। अनलाइनमा पैसा दिने चाहिँ तपाईको स्किललाई हेरेर हो। त्यसैले कसैले पनि यदि अनलाइनबाट पैसा कमाउन चाहनुहुन्छ भने सबैभन्दा सुरुमा एउटा राम्रो स्किल डेभलप गर्न आवश्यक हुन्छ। र अनलाइनमा सबैभन्दा बढी अपर्च्युनिटी भएको स्किल चाहिँ वेबसाइट डिजाइनिङ हो। त्यसैले यदि तपाईहरु एउटा राम्रो वेबसाइट डिजाइनर बन्न चाहनुहुन्छ भने मैले विभिन्न प्रकारका वेबसाइटहरु कसरी बनाउन सकिन्छ भनेर भिडियोहरु बनाएको छु। तपाईहरुले लिंक डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुन्छ। मैले त्यहाँनेर न्यूज पोर्टल कसरी बनाउने, कमर्शियल वेबसाइटहरु कसरी बनाउने अनि विभिन्न प्रकारका स्टक म्यानेजमेन्टहरु कसरी बनाउने, अनि त्यति मात्र नभएर स्कुल म्यानेजमेन्ट सफ्टवेयर सँगै वेबसाइट पनि कसरी डेभलप गर्ने भनेर भिडियोहरु बनाएको छु। तर वेबसाइट डिजाइनरले मात्र नभएर एउटा राम्रो ट्रान्सलेटरले पनि, एउटा राम्रो कन्टेन्ट राइटरले पनि अनलाइनबाट राम्रै पैसा कमाउन सक्छन्। अनलाइनमा चाहिँ सबैभन्दा बढी अपर्च्युनिटी भएको प्लेटफर्म चाहिँ freelancer.com हो। आज हामी freelancer.com मा कसरी आफ्नो प्रोफाइल क्रिएट गर्ने र आफ्नो स्किलहरु कसरी शेयर गर्ने भनेर हेर्ने छौं। सुरुमा चाहिँ म तपाईहरुलाई मेरो प्रोफाइल देखाउने छु। यो चाहिँ freelancer.com हो अनि यसमा चाहिँ मेरो प्रोफाइल तपाईले हेर्न सक्नुहुन्छ र मैले चाहिँ भर्खर नै यो $9 भनेको लगभग $10 को काम पाएको थिए अनि त्यो बराबर मलाई यहाँनिर पैसा दिएको छ। तपाईले freelancer.com मा सुरुमा आफ्नो प्रोफाइल क्रिएट गर्नुपर्ने हुन्छ अनि आफ्नो प्रोफाइल यसरी क्रिएट गर्न सक्नुहुन्छ। यो चाहिँ मेरो प्रोफाइल भयो है। यहाँ चाहिँ मेरो पर आवर म $5 ले लिने गर्छु, यो मेरो रेट हो। अनि यहाँनिर चाहिँ तपाईले यसरी आफ्नो प्रोफाइल आफ्नो विषयमा हाल्नुपर्ने हुन्छ। तपाईको जति राम्रो प्रोफाइल तपाईले क्रिएट गर्न सक्नुभयो उति नै धेरै तपाईलाई कामहरु चाहिँ त्यहाँ क्लाइन्टहरुले दिने गर्दछन्। अनि यसरी तपाईको आफ्नो अब आफूले गरेको कामहरुको विषयमा पनि तपाईले स्क्रिनशटहरु हाल्न सक्नुहुन्छ, आफ्नो लिंकहरु दिन सक्नुहुन्छ, आफ्नो विषयमा आफू कस्तो स्किल भएको व्यक्ति हो, आफ्नो क्वालिफिकेसन के हो, यो कुराहरु तपाईहरुले यसमा प्रोफाइलमा क्रिएट गर्नुपर्ने हुन्छ। त्यति मात्र नभएर यहाँनिर चाहिँ फ्रीलान्सरले चाहिँ एउटा यो सर्टिफिकेट भन्ने एउटा सिस्टम पनि ल्याएको छ। यसमा चाहिँ कस्तो हुन्छ भने तपाईले यो गेट सर्टिफिकेट गर्नुभयो भने चाहिँ यहाँनिर तपाईले लेभल 1, लेभल 2 र लेभल 3 तीन प्रकारको लेभलहरु हुन्छन्। त्यो लेभल अनुसार चाहिँ तपाईले अर्निङ गर्न सक्नुहुन्छ र यहाँनिर आउने व्यक्तिहरु जसले काम लिएर आएका हुन्छन् तिनीहरुले पनि तपाईको लेभललाई हेरेर चाहिँ तपाईलाई काम दिने या काममा कति रेट दिने भनेर डिसाइड गर्ने गर्दछन्। त्यसैले यो लेभल 1, लेभल 3 पास गर्नु पनि इम्पोर्टेन्ट चाहिँ हुन्छ। तर मैले चाहिँ अहिलेसम्म पनि यो एक्जाम चाहिँ दिएको छैन र पनि मैले 2-3 वटा कामहरु चाहिँ पाइ नै रहेको छु। तर तपाईले यो लेभल 2, लेभल 3 सम्म गर्नुभयो भने चाहिँ तपाईले एकदमै धेरै कामहरु पाउने चान्सेस हुन्छ र तपाईले अर्निङ पनि राम्रो गर्न सक्नुहुन्छ। अनि मैले यहाँबाट चाहिँ तपाईले यो एक्जाम दिन सक्नुहुन्छ र यो एक्जाम बापत चाहिँ तपाईलाई $5 लिन्छ। यो अनलाइन एक्जाम हो अनि $5 पर एक्जाम पर्छ तपाईलाई यो एक्जाम लिनुभयो भने। अनि यो केमा एक्जाम लिने हैन, यो जस्तै अब मैले यो वर्डप्रेसमा लेभल 1 को एक्जाम लिन सक्छु म। यो मेरो स्किल अनुसारको यसले एक्जामहरु लिन्छ मलाई र त्यो एक्जाममा पास भएपछि यसले मलाई सर्टिफिकेट प्रोवाइड गर्छ। अनि जब यसले मलाई सर्टिफिकेट प्रोवाइड गर्छ, सर्टिफिकेट प्रोवाइड गरेपछि चाहिँ मेरो यो प्रोफाइलमा चाहिँ यहाँनिर लेभल 1 भनेर आउँछ। अनि त्यो हेरेपछि यहाँ भिजिट गर्ने जति पनि काम भएका व्यक्तिहरु हुन्छन् उनीहरुले चाहिँ मलाई कामहरु दिने गर्दछन्। अनि त्यसपछि यहाँनिर धेरै कामहरु आउँछन्। जस्तै तपाईले यहाँबाट कामहरु खोज्न सक्नुहुन्छ या ग्रुपहरुमा एड हुन सक्नुहुन्छ या नोटिफिकेसनहरु आउँछ यसरी यहाँनिर यो कामको लागि यति देखि यति दिन्छ, यो कामको लागि यति देखि यति दिन्छ भनेर यसरी आउँछ। अनि त्यहाँनिर क्लिक गरेर तपाईले यदि तपाईले गर्न सक्ने काम हो भने त्यहाँनिर क्लिक गरेर चाहिँ तपाईले यिनीहरुलाई म यति देखि यति सम्म र यति दिन भित्रमा यो काम गर्दिन्छु भनेर हल्का आफ्नो विषयमा लेखेर तपाईले यिनीहरुलाई पठाउनु भयो भने यिनीहरुले चाहिँ तपाईलाई के गर्छन् त भन्दा काम दिन्छन् र त्यो काम बापत तपाईलाई पैसा दिन्छन्। त्यो पैसा चाहिँ तपाईको यो खातामा यहाँनिर जम्मा हुन्छ अनि यहाँबाट चाहिँ तपाईले पैसाहरु निकाल्न सक्नुहुन्छ तपाईको। अनि त्यो पैसा चाहिँ तपाईको बैंक एकाउन्टमा पहिली चाहिँ त्यो पैसाहरु तपाईले पेपलमा या त इन्टरनेशनल बैंकहरुमा मात्र हाल्न सक्नुहुन्थ्यो भने अब चाहिँ नेपालकै बैंकहरुमा पनि तपाईले सजिलैसँग त्यो पैसाहरुलाई चाहिँ विथड्र गर्न सक्नुहुन्छ। अनि यो गरे बापत यो फ्रीलान्सरले चाहिँ तपाईको केही पर्सेन्ट एकदम थोरै 1% पनि हुँदैन, त्यो एकदम थोरै पैसा चाहिँ उले राख्ने गर्दछ।
यतिकैमा भिडियोलाई स्किप नगर्नु होला, किन भन्दा धेरै इम्पोर्टेन्ट कुराहरू बाँकी नै छन्, त्यो छुट्न सक्छ। त्योभन्दा अगाडि सुरुमा तपाईले अझै पनि यस्ता इन्फर्मेटिभ भिडियोहरूलाई हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला र सेयर गर्नुहोला। आउनुहोस् अब हामी अगाडि बढ्नेछौँ। हुन्छ, आउनुहोस् अब हामी कसरी यो फ्रिलेन्सरमा चाहिँ आफ्नो प्रोफाइल क्रिएट गर्ने भन्ने विषयमा हेर्नेछौँ। सबैभन्दा सुरुमा तपाईँ आफ्नो ब्राउजरमा जानुहोस्। यो मोबाइलबाट पनि गर्न सक्नुहुन्छ, ल्यापटपबाट पनि गर्न सक्नुहुन्छ र ब्राउजरमा freelancer.com टाइप गर्नुहोस्। यो टाइप गर्ने बित्तिकै तपाईँको यो फ्रिलेन्सरको वेबसाइट खुल्छ। अनि यहाँनिर यदि तपाईँ पहिलोपल्ट हो भने साइन अप गर्नुहोस्। पहिले नै क्रिएट गरिसक्नु भएको छ भने प्रोफाइल क्रिएट गर्नको लागि तपाईँले लगइन गर्न पनि सक्नुहुन्छ। म पहिलोपल्ट गर्नेहरूको लागि साइन अप कसरी गर्ने भनेर सिकाउने छु। अनि यहाँबाट तपाईँले डाइरेक्ट फेसबुकबाट पनि यसलाई लगइन गर्न सक्नुहुन्छ। तर म चाहिँ अहिले यो मैले एउटा बनाएको जिमेल डेमो जिमेलबाट म इन्टर गर्नेछु। यहाँनिर तपाईँले आफ्नो आइडी हाल्नुहोस्। अनि यहाँनिर चाहिँ तपाईँले पासपोर्ट हाल्न सक्नुहुन्छ। पासपोर्ट चाहिँ याद गर्नुहोला। त्यसपछि आई एग्री गर्नुहोस्। पासपोर्ट अलि स्ट्रङ हाल्नुपर्ने हुन्छ है। अनि यति गरिसकेपछि अब तपाईँको युजर नेम यो सजेस्ट गरेकै युजर नेम हाल्दा पनि हुन्छ तपाईँले। त्यसपछि यहाँनिर चाहिँ तपाईँले यदि काम दिन कसैलाई काम लगाउनको लागि राख्नुभएको छ भने यो तलको क्लिक गर्नुहोस्। तर तपाईँ आफै यहाँनिर कामको लागि आउनुभएको छ भने चाहिँ आई वान्ट टु वर्कमा थिच्नु होला। यो थिचिसकेपछि यहाँनिर अब तपाईँले स्पेसल यो चाहिँ एकदम याद गर्नुपर्ने कुरा हो, तपाईँको स्किल सेयर गर्नुपर्ने हुन्छ। अब म मेरो स्किल सेयर गर्छु। यहाँनिर म चाहिँ एउटा वेबसाइट डिजाइनर, त्यसपछि आइटी सफ्टवेयर डेभलपर पनि हो। अब यसमा तपाईँ केमा काम गर्न सक्नुहुन्छ, जस्तै यो वेबसाइट डिजाइनर अनि आइटी सफ्टवेयर डेभलपरहरूले विभिन्न प्रकारका प्लेटफर्महरू युज गरेका हुन्छन्। अनि त्यसमध्ये तपाईँको स्किल चाहिँ केमा छ, जस्तै मेरो कुरा गर्ने भने म PHP, HTML, त्यसपछि वर्डप्रेस, जाभास्क्रिप्ट यो पनि म गर्न सक्छु। अनि त्यसपछि मलाई अलिअलि पाइथन पनि आउँछ है, तर एकदम म त्यति राम्रो चाहिँ गर्न सक्दिनँ। यो SEO पनि म गर्न सक्छु। त्यसपछि यो जाभा पनि मलाई अलिअलि आउँछ। ई-कमर्स पनि म अलिअलि जान्दछु है। त्यसपछि यो प्रोग्रामिङ, C++ प्रोग्रामिङ तपाईँ केबाट तपाईँले गर्न सक्नुहुन्छ त्यहाँनिर गर्न सक्नुहुन्छ। अनि फ्लटर पनि मलाई अलिअलि आउँछ, भर्खर सिक्दैछु। तर पनि म लगभग 1-2वटा प्रोजेक्टहरू चाहिँ गर्न सक्छु यसमा। म वेब डेभलपर पनि हो, सफ्टवेयर डेभलपर हो, तर म अनलाइन हैन अफलाइन गर्न सक्छु। त्यसपछि यो चाहिँ मेरो स्किल हो। म यसरी स्किललाई आफ्नो स्किललाई सेयर गर्दैछु। त्यसपछि मोबाइल फोन एन्ड कम्प्युटरमा पनि हल्का मलाई नलेज छ। म एन्ड्रोइड डेभलपर हो है, iOS को चाहिँ सिक्दैछु। म यसलाई सिलेक्ट गर्दिनँ। ओके, त्यसपछि भनेको एजुकेसनमा के छ हेरौँ। इङ्ग्लिस यो इङ्ग्लिसमा पनि म हल्का अलिअलि चाहिँ गर्न सक्छु, तर यो सरी यो म गर्न त्यति इन्ट्रेस्टेड छुइनँ है। त्यसपछि हेल्थ एन्ड मेडिसिन, जब फर ओके, मेरो स्किल चाहिँ यति नै हो। मैले यति स्किल आफ्नो सेयर गरेँ। 20वटासम्म स्किलहरू तपाईँले सेयर गर्न सक्नुहुन्छ। यति भइसकेपछि तपाईँले आफ्नो प्रोफाइललाई चाहिँ फेसबुकमा लिङ्क पनि गर्न सक्नुहुन्छ, तर म लिङ्क गर्दिनँ। तपाईँले लिङ्क गर्न सक्नुहुन्छ है, किन भन्दा मैले अलरेडी मेरो अर्को एकाउन्टलाई चाहिँ मेरो फेसबुकमा लिङ्क गरिसकेको छु। म यसलाई स्किप गर्छु। त्यसपछि यहाँनिर तपाईँको फुल नेम राख्नु होला, विशाल थापा। तपाईँ यहाँबाट आफ्नो प्रोफाइल पनि तपाईँले हाल्नुपर्ने हुन्छ, तर म आफ्नो प्रोफाइल हाल्दिनँ है। त्यसपछि यसलाई कन्टिन्यू गरौँ। अनि यहाँनिर चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा यो तपाईँको प्रोफाइल क्रिएट गर्नको लागि हो। अनि यो प्रोफाइल चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हुन्छ। यो प्रोफाइल राम्रोसँग क्रिएट गर्नुपर्ने हुन्छ तपाईँले। त्यसैले यहाँनिर के लेख्ने भन्ने विषयमा चाहिँ तपाईँले आफूलाई एकदम अब कसरी आफ्नो विषयमा लेख्न सक्नुहुन्छ त्यो तपाईँले नै लेख्न सक्नुहुन्छ। यदि तपाईँलाई लेख्न अलिकति राम्रोसँग आउँदैन भने मैले तपाईँहरूलाई तल डिस्क्रिप्सनमा एउटा लिङ्क दिएको छु। त्यो लिङ्कमा गएर यो फ्रिलेन्सर भन्ने फाइललाई डाउनलोड गर्नुहोला। अनि यहाँभित्र चाहिँ मैले के लेख्ने भन्ने विषयमा राखिदिएको छु। अनि तपाईँको स्किल अनुसार र तपाईँ आफ्नो स्किल अनुसार तपाईँले यसलाई हाल्न सक्नुहुन्छ है। यसलाई तपाईँले यहाँनिर कपी गर्नुहोला। त्यसपछि यहाँनिर तपाईँले गएर पेस्ट गरिदिनु होला। अनि त्यसपछि यो डिस्क्राइब अबाउट योर सेल्फमा पनि तपाईँले यो तलको यहाँबाट तलसम्म तपाईँको आफ्नो स्किल अनुसारै यहाँनिर हल्का एडिट गरेर हल्का मोडिफाई गरेर तपाईँले यसलाई चाहिँ यहाँबाट कपी गरेर अनि तपाईँले यसलाई पेस्ट गर्न सक्नुहुन्छ। तपाईँले यो आफ्नो यदि आफैले राम्रोसँग क्रिएट गर्न सक्नुहुन्छ भने तपाईँले आफैले पनि यसलाई बनाउन सक्नुहुन्छ। त्यसपछि यसलाई नेक्स्ट गरिदिनुहोस्। त्यसपछि यहाँनिर तपाईँ कुन ल्याङ्ग्वेजमा बोल्न सक्नुहुन्छ भन्ने कुरा छ। यहाँनिर म इङ्ग्लिस,
त्यसपछि नेपाली यहाँनिर रहेन रहेछ है, इङ्ग्लिस, त्यसपछि हिन्दी पनि यहाँनिर रहेन रहेछ। एकछिनलाई हुनुपर्ने हो। ओके, इङ्ग्लिस मात्र यहाँनिर भएको ल्याङ्ग्वेजहरूमध्ये म इङ्ग्लिस मात्र बोल्न जान्दछु। त्यसपछि तपाईँको डेट अफ बर्थ पनि तपाईँले यहाँनिर हाल्न सक्नुहुन्छ। त्यसपछि नेक्स्ट गरिदिनुहोस्। अनि यहाँनिर तपाईँको एड्रेस हाल्नु होला, एड्रेस इटहरी नेपाल। अब यहाँनिर प्रोभिन्स नम्बर 1, यहाँनिर मेरो तपाईँले यो आफ्नो पोस्ट कोड कति हो भनेर थाहा छैन भने तपाईँले आफ्नो एड्रेस यहाँनिर पोस्ट कोड अफ, जस्तै तपाईँ यदि धनगढीको हुनुहुन्छ भने धनगढी हाल्ने बित्तिकै यहाँनिर तपाईँको पोस्ट कोडहरू यसरी आउँछ अनि यसलाई चाहिँ तपाईँले त्यहाँनिर हाल्न सक्नुहुन्छ। अब हाम्रो इटरीको चाहिँ 56705 हो है। अनि यति गरी चाहिँ नेक्स्ट गरिदिनुहोस्। ओके, लगभग तपाईँको रेडी भयो। अब तपाईँले यो आफ्नो यसलाई भेरिफाई गर्नको लागि तपाईँले यहाँनिर सेन्ड इमेल गरेपछि तपाईँको आफ्नो यो जीमेल चाहिँ भेरिफाई हुन्छ। तपाईँको मेलमा जानु होला, यहाँनिर तपाईँले अल मेलमा जानुभयो भने यहाँनिर तपाईँलाई फ्रिलेन्सरले चाहिँ यसरी भेरिफाई योर इमेल एड्रेस भनेर पठाएको छ। अनि यहाँबाट तपाईँले भेरिफाई योर इमेल एड्रेस गर्नुभयो भने तपाईँको फ्रिलेन्सर एकाउन्ट चाहिँ अब के हुन्छ, भेरिफाई हुन्छ। ओके, अब यसपछि यसलाई नेक्स्ट गरिदिनु होला। जब तपाईँले पैसा अर्न गर्नुहुन्छ त्यसपछि त्यसलाई विथड्र गर्नको लागि चाहिँ तपाईँले यो पेमेन्ट मेथडलाई चाहिँ भेरिफाई गर्नु नै पर्छ। यसलाई म अहिलेलाई स्किप गरिदिन्छु किन भन्दा मैले अर्को एकाउन्ट बनाइसकेको छु। अनि तपाईँको पेमेन्ट मेथडलाई कसरी भेरिफाई गर्ने भन्ने भिडियो पनि म मेरो च्यानलबाट तपाईँहरूलाई सेयर गर्नेछु। अब यति गरिसकेपछि यहाँनिर तपाईँले मेम्बरसिपहरू लिन सक्नुहुन्छ। विभिन्न प्रकारका स्कोपहरू छन् होइन। जस्तै तपाईँले अलिकति पैसा यहाँनिर दिनुभयो भने यसले तपाईँलाई धेरै प्रकारले हेल्प गर्छ है। अनि त्यो यिनीहरूको एउटा बिजनेस पोलिसी मात्र हो, तपाईँले यसलाई स्किप गरिदिँदा हुन्छ। ओके, यसरी जब तपाईँको अन हुन्छ यहाँनिर तपाईँको ब्यालेन्स 0 छ है। अनि तपाईँको प्रोफाइल तपाईँले यहाँनिर गएर चेक गर्नुभयो भने यहाँनिर यसरी तपाईँको प्रोफाइल चाहिँ क्रिएट भएको छ है। अब यहाँनिर तपाईँले आफ्नो फोटो हाल्न सक्नुहुन्छ, यहाँ एड्रेस भइहाल्यो, तपाईँको आफ्नो विषयमा यहाँनिर तपाईँले पठाउनु भएको छ। यहाँबाट तपाईँले अघि मैले भनिहालेँ सर्टिफिकेट क्रिएट गर्न सक्नुहुन्छ। तपाईँको स्किलहरू यहाँ देखाइरहेको छ है, तपाईँ कस्तो कस्तो काम गर्न सक्नुहुन्छ। यहाँ एडिट स्किल गरेर अरू स्किलहरू पनि तपाईँले यहाँनिर एड गर्न सक्नुहुन्छ है। अनि साथै यहाँनिर तपाईँले गर्नुभएको कामहरूको स्क्रिन क्याप्चरहरू तपाईँले यहाँबाट हालिदिन सक्नुहुन्छ। अनि त्यसपछि तपाईँको एक्सपिरियन्स यहाँबाट एड गर्नु होला, एजुकेसन यहाँबाट एड गर्नुहोस्, क्वालिफिकेसन यहाँबाट एड गर्नुहोस् है। अनि यो सबै कुराहरू तपाईँले गरिसकेपछि चाहिँ अब चाहिँ के हो भने तपाईँलाई यो freelancer.com ले चाहिँ यसरी यहाँबाट नोटिफिकेसन पठाउँछ यसरी। अब तपाईँको स्किल अनुसार यहाँनिर चाहिँ तपाईँलाई विभिन्न प्रकारका कामहरू यसले प्रोभाइड गर्छ। अनि यहाँनिर चाहिँ तपाईँहरूले यसरी हेर्न सक्नुहुन्छ, यहाँ धेरै कामहरू आएको छ। तपाईँको मेल चेक गर्नुभयो भने मेलमा पनि यसले धेरैभन्दा धेरै तपाईँलाई कामहरू चाहिँ यसरी पठाइरहेको हुन्छ। अनि जस्तै अब म यो कामहरूमध्ये कुनै एउटा कामलाई सिलेक्ट गर्नेछु। तपाईँले अब जस्तै आफूले गर्न सक्ने कामलाई यहाँनिर हेर्नुहोस् है। अनि त्यसपछि यहाँबाट चाहिँ तपाईँले आफ्नो योग्यता अनुसार अब तपाईँले काम गर्न सक्नुहुन्छ। जस्तै यहाँ एउटा प्रोजेक्ट आएको छ होइन, यो एप बनाउने प्रोजेक्ट आएको छ। अब यो कामको लागि यसले चाहिँ तपाईँलाई $30 देखि $250 सम्म पे गर्छ। अब यसरी चाहिँ यहाँबाट तपाईँले अब यो काममा जस्तै यो काममा तपाईँलाई कति पे गर्छु भनेको छ यसले $30 to $250 पे गर्छु भनेको छ। सो तपाईँले अब यहाँनिर आफ्नो कति डलर पर आवरले लिने राख्न सक्नुहुन्छ। जस्तै मेरो कुरा गर्ने भने म 30 to 40 भनेको छ भने म $45 पर आवरले यो कामको लागि लिन्छु। सुरुमा तपाईँले यसको काम पनि हेर्नुपर्ने हुन्छ, यो काम कस्तो खाले काम हो भन्ने कुराको विषयमा। यसपछि तपाईँले यो सेभ गरिसकेपछि अनि तपाईँलाई फेरि यहाँनिर नोटिफिकेसन आउँछ या त तपाईँलाई च्याटमा उसले चाहिँ तपाईँलाई च्याट गर्छ। यदि उसलाई तपाईँले भनेको कुरा डिलमा एग्री भयो भने चाहिँ उसले तपाईँलाई च्याट गर्छ। अनि च्याटमा चाहिँ तपाईँले अब अझै उसँग कुरा गरेर अब त्यो प्रोजेक्टको विषयमा अझै बोलेर अनि तपाईँले अब काम स्टार्ट गर्ने भनिसकेपछि अनि उसले चाहिँ तपाईँलाई तपाईँको खातामा पैसा पठाइदिन्छ। अनि त्यो तपाईँको काम कम्प्लिट भइसकेपछि मात्र तपाईँको यो फ्रिलेन्सरले चाहिँ तपाईँको एकाउन्टमा यहाँनिर तपाईँलाई पैसा दिन्छ। अनि त्यो पैसा चाहिँ तपाईँले आफ्नो यो पेमेन्ट मेथडको थ्रुबाट चाहिँ विथड्र गर्न सक्नुहुन्छ।
हो। यसरी तपाईले freelancer.com बाट पैसा कमाउन सक्नुहुन्छ। आजको भिडियोबाट पक्कै पनि तपाईहरुले धेरै कुराहरु सिक्नु भएको छ भन्ने आशा गर्दछु। यदि कुनै पनि प्रकारका क्वेशनहरु छन् भने कमेन्टमा छोड्नु होला अथवा तल डिस्क्रिप्सनमा मेरो लिंक छ त्यहाँ गएर मसँग च्याट गर्न पनि सक्नुहुन्छ। हस्त धन्यवाद, नमस्ते।